यो भिडियो बनाएको खाले मेरो फेसबुक पेजमा सोध्नुभएको थियो होइन, अनि अघि मैले भिडियो बनाएर नि हालेको थिएँ, त्यसमा माइक चाहिँ म्युट भएरै छ। अगाडि एउटा त्यस्तै माइक नचाहिने भिडियो रेकर्ड गरेर आएँ, त्यति बेला म्युट गरेको, अनम्युट गर्ने भोलि छु, अनि त्यही भएर यो भिडियो बनाउँदैछु। यता यसमा चाहिँ जस्तो इक्वेसन देखा होइन, अनि यो स्क्वायरको टर्ममा हो, यो स्क्वायर द्याट इज इक्वल टु जेरो। यो इक्वेसन सेटिस्फाई हुनको लागि यो टर्म पनि जेरो हुनु पऱ्यो, यो टर्म पनि जेरो हुनु पऱ्यो, मतलब एक्स माइनस वाई प्लस सी पनि जेरो हुनु पऱ्यो, अनि एक्स प्लस वाई माइनस सी पनि जेरो हुनु पऱ्यो। भनेको त्यो दुइटा यस्तो लाइनको इक्वेसन हो, लाइनको इक्वेसन त एक ठाउँ गएर इन्टरसेक्ट हुन्छ, भनेको यो इक्वेसन पनि सेटिस्फाई गर्ने, यो इक्वेसन पनि सेटिस्फाई गर्ने भनेको त यो पोइन्ट मात्रै हुन्छ नि त, त्यो भएर यसलाई हामीले पोइन्टमा टिक्लाउनु पर्ने हुन्छ। अनि यस्तरी दुइटा इक्वेसन आएको बेलामा त अनि दुइटा लाइन भएर अनि यस्तो पेयर अफ लाइन हुनुपर्ने भनेर भन्ने क्वेसन आउनसक्छ, त्यो राम्रो क्वेसन हो। तर पेयर अफ स्ट्रेट लाइन भनेको चाहिँ के हो भने, कि त यो लाइन भए पनि हुन्छ, यो लाइन भए पनि हुन्छ, मतलब यो केसमा अर्को केस हुनु पऱ्यो, मतलब यो दुइटा इक्वेसनहरू चाहिँ यसरी मल्टिप्लिकेसन भएको थियो भने, यहाँनिर मल्टिप्लिकेसनमा थियो भने यो पेयर अफ स्ट्रेट लाइन हुन्थ्यो, कुनै एउटा जेरो भयो भने उल्टा पनि जेरो हुन्थ्यो, इक्वेसन सेटिस्फाई हुन्थ्यो। अन्त यो पोइन्ट मात्रै जेरो भयो भने, यताको सर्टेन भ्यालु भयो भने त कसरी यो इक्वेसन सेटिस्फाई नै भएन नि होइन, समथिङको स्क्वायर इज इक्वल्स टु जेरो त आउँदैन, यति मात्रै जेरो छ भने अथवा यति मात्रै जेरो छ भने, यो दुइटै जेरो हुनु पऱ्यो जुन चाहिँ यो पोइन्टमा मात्रै हुन्छ क्या। त्यही भएर यसको सोल्युसन चाहिँ यो इक्वेसनले दिने रिप्रेजेन्ट गर्ने भनेको चाहिँ एउटा सिङ्गल पोइन्ट मात्रै हो। यो भिडियोमा मैले यति नै भने यता।